यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रदीप पोखरेल, उहाँ अध्यक्ष हुनुहुन्छ निर्वाचन पर्यवेक्षण समिति नेपाल, एउटा लेखक पनि, समाजलाई बुझेको त्यस्तो व्यक्ति। उहाँसँग आज म देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, देशले आवधिक निर्वाचनलाई अवलम्बन गरेको संविधान तदनुरूपकै छ। तीन खाले सरकारको कल्पना गरिएको छ, स्थानीय, प्रदेश र सङ्घीय सरकार। 5-5 वर्षमा निर्वाचन गर्नै पर्ने संवैधानिक बाध्यताका कारण, कतिपय राजनीतिक अस्थिरताका कारण बीचमा पनि निर्वाचन गर्नुपर्ने बाध्यताको स्थिति हुन्छ। तर नेपालको पछिल्लो अवस्था हेर्दा स्वाभाविक ढङ्गले अब देश स्थानीय तहको निर्वाचन, तत्पश्चात प्रदेश र सङ्घीय निर्वाचनमा जानै पर्ने बाध्यात्मक अवस्था सिर्जना हुँदैछ। 1-1.5 वर्षभित्र 1.5 वर्ष नाग्न सक्ने स्थिति छैन। त्यसमा पनि राजनीतिक दलहरू बीचको किचलो, अलिकति अप्ठ्यारो अवस्था। त्यसकारण पनि अर्ली इलेक्सनको पनि राजनीतिक नेतृत्व पङ्क्तिका अगुवाहरू कुरा गर्न थालेका छन्। यसरी हेर्दा देश निर्वाचनको सङ्घारतर्फ उन्मुख हुँदैछ। त यस्तो अवस्थामा नेपालले लामो समयदेखि जुन प्रजातान्त्रिक अभ्यास गरिरहेको छ, 46 को हिसाब किताब हेर्दा 32 वर्ष झन्नै भएछ हामीले यो प्रजातान्त्रिक ढङ्गले अभ्यास गरेको, राजनीतिक अभ्यास गरेको। 7 सालदेखि 17 साल एक खालको गऱ्यौँ, 17 सालदेखि 46 सालसम्म, खास गरी 36 सालमा घोषणा भएको जनमत सङ्ग्रह र 37 सालको परिणाम, तत्पश्चात पनि एक खाले अभ्यास चाहिँ गरेकै हो आवधिक निर्वाचनको। त यो समग्र मूल्याङ्कन पनि हुनुपर्छ भन्ने ठम्मेका साथ आज म प्रदीप पोखरेलसँग समसामयिक विषय, निर्वाचनलाई केन्द्रमा राखेर समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने नेपालको राजनीतिक वृत्तका मूल राजनीतिक दल, उनीहरू धमाधम महाधिवेशन सम्पन्न गर्दैछन्। काङ्ग्रेसकै अहिले जारी छ, तपाईँ र म यो संवाद गर्दा पनि। एमालेको सकियो, राप्रपाको सकियो, काङ्ग्रेसको अब 1-2 दिनभित्रमा उसको महाधिवेशन सम्पन्न हुन्छ, नेतृत्व चयन हुन्छ, अनि माओवादी केन्द्र अर्को महिना राष्ट्रिय सम्मेलनको अन्तिम कसरतमा छ। त यो जो परिस्थिति देखिन्छ नि, मूलत राजनीतिक दल भनेको यो देशको राज्य सञ्चालन गर्ने एउटा राजनीति नीतिहरूको राजाको प्रमुख एउटा पक्ष। तर यस्ता जो बारम्बार हुने निर्वाचनहरू छ, यो निर्वाचनहरूले राजनीतिक स्थिरता र मुलुक र खास गरी नेपाली जनलाई कति फाइदा दियो भन्ने प्रश्न मानिस बारम्बार उठाइरहन्छन्। सत्ता पक्ष उपर बारम्बार के प्रश्न उठ्छ, राज्य दोहन मात्रै गरे, जनताप्रति जिम्मेवार उत्तरदायी अभिभावकीय भूमिका निर्वाह भएन भन्छ। प्रमुख प्रतिपक्ष उपर प्रश्न छ, प्रमुख प्रतिपक्ष दलले हामीलाई कामै गर्न दिएन, संसद अवरोध गर्यो, काम गर्न खोज्छौँ, काममा सहयोग गर्दैन, यस्तो स्थिति छ। र संसदको अधिवेशन पनि स्वाभाविक ढङ्गले चल्न सकेको छैन। यो जो हामी गरिब अवस्थामा व्यतीत गर्न बाध्य जो नेपाली जन र नेपाल देशको अवस्था छ, यो निर्वाचनका तौर तरिका र राजनीतिक दल, खास गरी प्रमुख प्रतिपक्षको भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ? कृपया म यहीँबाट सुरु गर्छु, त्यसपछि तमाम विषय क्रमशः उठान गर्छु। कृपया। धन्यवाद। अब अहिलेको सन्दर्भमा हामीहरूले राजनीतिक चर्चा परिचर्चा गरिरहँदाखेरि विगत यहाँले अघि राख्नुभयो 46 सालको आन्दोलन र परिवर्तनपछि हामी विशेष गरी लोकतान्त्रिक प्रजातान्त्रिक राजनीतिक अभ्यास हामीहरूले सुरु गऱ्यौँ। 46 पछि 47 सालमा संविधान बन्यो र 48 सालमा पहिलो आम निर्वाचन भयो।
र 48 सालमा पहिलो सरकार नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। अब आम नेपाली मतदाताहरू, नागरिकहरू र राजनीतिक विश्लेषकहरूलाई के अनुमान थियो भने अब देश एउटा ट्र्याकमा हिँड्यो, किनभने बहुमतको सरकार बन्यो, 5 वर्षसम्म यो सरकार अगाडि बढ्छ। धेरै ठुलो आशा गरे मानिसले। 5 वर्षसम्म अगाडि बढ्छ र 5 वर्षमा यसले जुन पञ्चायत कालमा राजनीतिक वितृष्णादेखि लिएर जुन किसिमको ताडना भोगिरहेको थियो जनताले, त्यसबाट मुक्ति पाउँछन् भने। तर 2 वर्षपछि सरकार फेरि गिर्यो। त्यो सरकार कसले गिरा त? जनताले त आफ्नो पूर्ण रूपमा जिम्मेवारी त पुरा गरेको थियो। उसले बुझेको थियो बहुमतको सरकार हुन्छ, अल्पमतको चाहिँ प्रतिपक्ष हुन्छ र 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ भन्ने कुरा प्रजातन्त्रको मूल मर्म र मान्यता उसले बुझेको थियो र त्यो मान्यता अनुसार उसले डिसिजन गर्यो। तर त्यो डिसिजनलाई बिचमै तुहाउने र उल्टाउने कामहरू के भयो त? राजनीतिक दल। तर त्यतिखेर त नेतृत्वको अयोग्यता, त्यतिखेर स्वयं नै जो सत्ता पक्ष थियो उसैले मध्यावधिको निर्वाचनको माग गरेर सरकार चाहिँ गर्यो हैन। त्यसपछि चाहिँ हाम्रो देशमा हङ पार्लियामेन्ट र कोअलिसन गभर्मेन्टको चाहिँ प्रक्रिया एउटा सुरु भयो। तर हामीहरूलाई थाहा छ सांसद किनबेचका कुराहरू, सांसदलाई होटलमा थुनेर राख्ने कुराहरू, सांसदलाई हङकङ र ब्याङ्कक घुमाउने कुराहरू र आफ्नो बहुमत सिद्ध गर्ने र त्यहाँनिर राज्य सत्ता सञ्चालन गर्ने मात्रैमा केन्द्रित रहे। सम्पूर्ण अब त्यो प्रक्रिया मध्यावधिपछि बनेको सरकारमा पनि त्यही कुराहरू देखियो, त्यसपछि पनि त्यही कुरा देखियो र आजित भएर नागरिकहरू चाहिँ एकदम वितृष्णा भएका थिए। त्यसको चाहिँ राजनीतिक महत्त्वलाई बुझेर माओवादीले अर्को अभियान छेड्यो हैन। हामी देश 10 वर्ष द्वन्द्वमा गयो हैन। द्वन्द्वपछि 46 सालमा आएर के अरे 62-63 मा आएर अर्को आन्दोलन भयो र त्यो आन्दोलनबाट चाहिँ मुलुक फेरि लोकतान्त्रिक गणतन्त्रमा गएको छ। त्यो बिचका थुप्रै मानिसहरूले आहुति दिए, ज्यान गुमाए। अहिले पनि 1700 भन्दा बढी मानिसहरू बेपत्ता छन् हैन। मृत्यु त्यतिखेर मारिएका मानिसहरूको चाहिँ उचित व्यवस्थापन भएको छैन। अहिले पनि यो परिवर्तनपछि आउने सरकारको काममा त्यो थपिँदै जाने क्रमशः भइरहेको छ। त्यो बेरुजु सिफ्ट भए जस्तै यी समस्याहरू सिफ्ट हुँदै आइरहेका छन्। त अहिले आएर हामीहरूले 62-63 सालको आन्दोलनपछि स्थापित पहिलो निर्वाचनमा भएको सरकार, त्यो सरकार पनि टिक्न सकेन। त्यो क्रमशः फेरि त्यो प्रक्रियाहरू अगाडि बढे हैन। र पछिल्लो चरणमा जब वामपन्थीहरूको एकता भयो र त्यो एकतापछि अगाडि बढेको सरकारले बहुमत प्राप्त गर्यो। झन्डै 2/3 बहुमत प्राप्त गर्यो र यो 2/3 बहुमत प्राप्त गरिसकेपछि अब चाहिँ देश एउटा बाटोमा, एउटा ट्र्याकमा अगाडि बढ्छ। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत पनि गर्छ, स्थायित्व पनि प्रदान गर्दछ र जनताका इच्छा, अपेक्षा र आकाङ्क्षाहरूलाई पनि क्रमशः यसले चाहिँ पुरा गर्दै जान्छ। किनभने हामीहरूले 2टा संविधान सभापछि बनेको संविधानमा विश्वको अहिलेको संविधानलाई विश्वको धेरै कुरामा अब्बल संविधान मानिन्छ। अधिकारको, नागरिकहरूको अधिकारको दृष्टिकोणबाट हामीहरूले हेऱ्यौँ भने यति मौलिक हक अधिकारहरू स्थापित गरेको संविधान विश्वमा अर्को छैन, जसलाई संविधानमै उल्लेख गरिएको छ हैन। यस्तो किसिमको उल्लेख गरिएका संविधान चाहिँ विश्वमा छैन भन्ने कुराहरू भएको छन् र त्यसलाई अहिले पनि हामी स्वीकार्छौँ। तर त्यसको इम्प्लिमेन्टेसनको पार्ट जुन छ नि, त्यो इम्प्लिमेन्टेसन पार्टमा चाहिँ देखिएका कमी, कमजोरी र राजनीतिक पूर्वाग्रहहरूका कारणले गर्दाखेरि फेरि हामी चाहिँ एउटा विग्रह विघटनतिर गयौँ। त यसलाई सरस्वती इतिहासमा हामीहरूले हेर्दा के देख्छौँ भने आन्दोलनहरू बिचबिचमा भएका छन् परिवर्तनका लागि। जनताहरूले, दलहरूले अपेक्षा गरे भन्दा बढी दिएका छन्, किनभने त्यतिखेर पनि गणतन्त्र त डाइरेक्ट थिएन नि, सङ्घीयता त थिएन नि मुद्दा आन्दोलनको। तर क्रमशः अगाडि विकास हुँदै गएपछि सबै चिजमा चाहिँ दिए। तर त्यसलाई व्यवस्थापन गर्ने कुराहरू हामीहरूले 7 सालदेखि लिएर अहिलेसम्मका कुराहरू गर्दाखेरि 2007 सालको राणा शासनकालको अन्त्य गरेर प्रजातन्त्र स्थापना भएदेखि र त्यसको म्यानेजमेन्ट र अहिले आएर 62-63 सालमा चाहिँ गणतन्त्र आइसकेपछि
र त्यसको म्यानेजमेन्टको पार्टमा हेर्दाखेरि राजनीतिक दलहरू जहिले पनि फेल भएका छन्। यसमा म दुई विषय उठान गरेँ। यहाँले अहिले जति पनि विषयलाई उठान गर्नुभयो, सालाखाला सत्तारूढ दल उनीहरूको आन्तरिक किचलोका कारण यी धेरै कुरा बढी समस्या पैदा भएको छ। जनताले पटक पटक प्रयत्न गरेको छ र नयाँ विकल्प सोच्दै उनीहरूलाई मत पनि जाहेर गरेको छ। तर जस्तै 48 सालको निर्वाचन सत्तारूढ दलभित्रकै आन्तरिक किचलोले समाप्त भयो। यो 62-63 पछि अहिले कम्युनिस्टहरूलाई प्राप्त भएको झन्डै 2/3 बहुमत निकटको यो पनि आन्तरिक किचलोका कारण समस्या सिर्जना भयो। एकातर्फ सत्तारूढ दलको यो स्थिति छ भने प्रमुख प्रतिपक्ष र प्रतिपक्ष अरू प्रतिपक्षहरूको भूमिका चाहिँ कस्तो रहेको छ, यो यावत समस्या उप त्यसलाई सहजीकरण गर्ने अथवा जनताको पक्षमा राष्ट्रको पक्षमा र यो राजनीतिक प्रणालीलाई सबल बनाउने सवालमा प्रमुख प्रतिपक्ष र प्रतिपक्षको भूमिका कस्तो रह्यो बताइए। वास्तवमा यो चाहिँ हाम्रो कन्टेस्टमा चाहिँ बहुत गम्भीर प्रश्न हो। हामीहरूले नर्मली मानिसहरूले के देखिन्छ भन्दाखेरि विद्वत मानिसहरूले पनि सबै कुराहरूमा चाहिँ सत्ता पक्षको जिम्मेवारीलाई बढी गर्छ। अवश्य पनि हो, सत्ता पक्षको जिम्मेवारीहरू उसले संविधानलाई कार्यान्वयन गर्ने, संविधानका हक अधिकारहरूलाई चाहिँ प्रत्याभूति गराउने र देशलाई विकासको क्रममा अगाडि बढाउने भन्ने कुराहरू चाहिँ उसको जिम्मेवारीमा पर्छ। तर सँगसँगै हामी अहिले कस्तो अवस्थामा छौँ भन्दाखेरि विगतको अवस्थालाई हेर्दाखेरि प्रतिपक्षीहरूको भूमिका जहिले पनि डिस्ट्रक्टिभ देखियो। सामान्य घटनाहरूलाई उठाउने र त्यो उठाएर चाहिँ अझ बिगार्ने, त्यो इस्युलाई उठाउने अनि अझ बिगार्ने। जस्तो बनाएको रेलिङ भाँचिदिने, विगत रेलिङहरू भाँचिदिने, अझ संसदभित्रै कुर्सीहरू भाँचिदिने, बनाएको कुर्सी बल्ल तल। अब हाम्रो देशमा त भन्दाखेरि कुनै देशले कुर्सी बनाइदिएका छन्, कुनै देशले माइक फिट गरिदिएका छन्, कुनै देशले सांसद ओसार्ने गाडी दिएका छन्। त्यसरी हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सांसद भवनै पनि कुरा गर्दाखेरि चीनले बनाइदिएको भवन हो अहिले जहाँ हामी भर्कायौँ। त त्यो माइक भाँच्ने, कुर्सी तोड्ने, अवरुद्ध गर्ने त्यस्तो किसिमको डिस्ट्रक्टिभहरू विगतका दिनदेखि हुँदै होइन। तर हामीहरूले यो 62-63 को आन्दोलन पश्चात आएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, तपाईले यति त्यो सिरियस विषय उठाइदिनु हो है। जुन भवन छ त्यो अर्काले बनाइदिएको छ, अर्काले बनाइदिएको भवनका कुर्सी पनि तोडफोड गर्छौं। कृपया अघि बढ्नुस्। यो आम मानिसले बुझ्नुपर्ने कुरा के बिगार हैन, सत्ता पक्षले यो बिगारो त्यसकारण यो गलत गरो भन्छौं र हामी अर्को कुरो बिगारिरहेका। तथापि त्यो संसदका लागि चीनले बनाइदिएको थिएन हैन, हामी अर्को कुरो बिगारिरहेका छौं। त्यसकारण यो कन्स्ट्रक्टिभ एउटा चाहिँ प्रतिपक्षीको भूमिकाहरू चाहिँ भएका छैन। अब यता हामीहरूले आशा गरेको यो बदलिदो परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यसलाई स्थायित्व गर्ने क्रममा नेपाली कांग्रेसको भूमिका, योभन्दा अगाडि नेपाली कांग्रेस प्रतिपक्षी भूमिका थियो, किन कम्युनिस्टहरू त सबै एकातिर आइसकेका थिए हैन, सानातिना केही दलहरू अथवा संसदभन्दा बाहिरका दलहरू छोडेर। तर कांग्रेसको भूमिकाहरू पनि खासै देखिएन, डिस्ट्रक्टिभ पनि देखिएन, कन्स्ट्रक्टिभ पनि देखिएन। साइलेन्ट भूमिकामा कांग्रेस रह्यो हैन। त्यो इस्यु हामीहरूले, हाम्रो संस्थाले रोल अफ अपोजिसन इन पार्लियामेन्ट्री डेमोक्रेसी भनेर एउटा स्टडी गरेको। त सशक्त प्रतिपक्षको सायद तपाईले त्यो अपेक्षा गरेर सशक्त प्रतिपक्षको भूमिका निभाएन कांग्रेस। निभाएन। के कारण हो यो? कमजोर एउटा कमजोर त होइन, कमजोर त संसदमा कमजोर प्रतिपक्षी भए पनि भविष्यमा ठुलो सत्तापक्ष हुने त आशा हुन्छ नि। वेटिङ गभर्मेन्ट हो नि त, प्रतिपक्ष भनेको त कुरेर बसिरहेको सरकार हो। अर्को पटकलाई निर्वाचन भएपछि तिमीहरूलाई देखाउँछु भनेर त त्यस्तो सरकारमा जाने, भविष्यमा सरकारमा जाने प्रतिपक्षीले त एउटा कन्स्ट्रक्टिभ भूमिकाहरू त्यहाँनिर खेल्न सक्थ्यो हैन। मैले कतिपय ठाउँमा त हामीहरूले पछिल्लो चरणमा आउँदाखेरि त प्रधानमन्त्रीज्यूले संवैधानिक अङ्गहरूमा नियुक्तिमा भागवण्डा खोज्नु भएको छ। शेयरिङ पार्टनर हो प्रमुख प्रतिपक्ष, रोलिङ गभर्मेन्टको शेयरिङ पार्टनरको रूपमा देखियो हैन। राजदूतमा भूमिका, स्वयं प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवको सासू राजदूत हुनुभयो, अरू कति राजदूत फिर्ता बेला उहाँ बोलाउनु।
संवैधानिक दलहरूको कुरा गर्दा राष्ट्रिय मानव अधिकार आयोगदेखि लिएर निर्वाचन आयोगदेखि लिएर चाहिँ अब निर्वाचन आयोगमा पूर्व प्रहरी अधिकृतको प्रवेशको प्रसङ्गहरू पर्याप्त रूपमा बाहिर आएका छन्। त प्रमुख प्रतिपक्षी दलले सत्ता पक्षसँग या प्रधानमन्त्रीसँग भागभण्डा माग्यो, संवैधानिक निकायहरूमा उसका आफ्ना मान्छे राख्ने, राजदूत राख्ने यी काम गर्यो र उसले भाग किन दियो त भन्दाखेरि उसलाई शासन चलाउन अप्ठ्यारो नपार्ने शर्तमा दियो, नभए किन दिनु पर्यो? प्रमुख पक्षले सशक्त भूमिका खेलिराख्ने र जहिले पनि सत्ता पक्षलाई अप्ठ्यारोमा पारिराख्ने हो भने उसलाई सेयर किन दिने? उसले के शर्तमा दियो भन्दाखेरि उसलाई सत्ता चलाउनको निम्ति कुनै अप्ठ्यारो नपार्ने, प्रजातन्त्रको न्यूनतम चरित्र भन्दा एकदम प्रतिकूल होइन। त्यसकारण त्यो चाहिँ उसले संसदमा नेपाली काङ्ग्रेसले आफ्नो भूमिका मात्रै होइन जनताहरूको इच्छा अपेक्षा आकाङ्क्षाहरूमा पनि बेइमानी गर्यो। किनभने उसको प्रेसरले विकास निर्माणका कुराहरू होइन, पोलिसीका कुराहरू, उसको प्रेसरले गलत काम भइरहेछ भने सही ट्र्याकमा ल्याउँथ्यो। तर उसले सेयरिङ पार्टनर भएको हुनाले उसले आफ्नो अंश खोजिसकेपछि सत्तापक्ष जहिले पनि गलत कामतिर अभिप्रेरित हुँदै गयो। उसले एकपछि अर्को गलत काम गर्दै गयो। हामीहरूले हेरौँ त्यतिखेरको सरकार केपी ओलीको सरकार थियो, उहाँले चाहिँ विधेयकहरू हेर्नुहोस् होइन, गुठी विधेयकहरूदेखि लिएर राष्ट्रिय मानव अधिकारको विधेयकदेखि लिएर मानव अधिकारको विधेयकहरूदेखि लिएरदेखि गलत त्यो चाहिँ एकदम के भन्ने त्यसलाई पाश्चगामी किसिमका चाहिँ विधेयकहरू आए होइन, मनोनितहरूका कुराहरू आए, ओम्नीका कुराहरू हेर्नु, यति होल्डिङका कुराहरू हेर्नुहोस्, जहाँ पाए जसले पाए मन परी गर्ने सरकारले त्यो ढङ्गबाट अगाडि बढिसकेपछि बरु त्यही दलमा भित्र भएकाहरूले चाहिँ सशक्त पक्षको भूमिका खेले। माधव कुमार नेपाल या प्रचण्डको कोअलिसनमा जो गएका थिए, अझ माधव नेपाल त त्यही पार्टीको हुनुहुन्थ्यो, प्रचण्ड अर्को पार्टीको हुनुहुन्थ्यो होइन। बरु उहाँहरूको भूमिका चाहिँ त्यहाँनिर प्रतिपक्षको जस्तो देखियो, तर जो प्रतिपक्ष हो उसको भूमिका चाहिँ कोअलिसन पार्टनरको जस्तो मात्रै देखियो। तत्कालीन प्रतिपक्ष नेपाली काङ्ग्रेसको भूमिका चाहिँ कोअलिसन जस्तो देखियो। त्यसकारण यो विसङ्गतिहरू जुन आएर अहिले जुन संवैधानिक क्राइसिस जस्तो देखिएर हामी यो सरकार ढल्यो, अर्को कोअलिसन सरकार बनेको छ अहिले बन्नको निम्ति, यो आउनुमा यो परिस्थिति सिर्जना हुनुमा चाहिँ प्रतिपक्षको पनि सही रोल, क्रिएटिभ रोल, कन्स्ट्रक्टिभ रोल नभएको कारणले गर्दा। प्रमुख प्रतिपक्षको तपाईँले कुरा गर्नुभयो, अरू प्रतिपक्षी साना प्रतिपक्षी दलको के रह्यो? अरू साना प्रतिपक्षी दलको कुराहरू गर्दाखेरि संसदभित्र भएका दलको कुरा हामीहरूले गर्नुपर्छ। संसदभन्दा बाहिर त मिडियादेखि लिएर सिभिल सोसाइटीदेखि लिएर सबै पर्मानेन्ट प्रतिपक्षहरू, तर संसदभित्रको प्रतिपक्षको भूमिका हेर्दाखेरि साना दलहरूको भूमिका राम्रै देखिन्छ। उहाँहरूले विभिन्न इस्युहरूमा खण्डन गर्नुभएको छ, त्यसको आलोचना गर्नुभएको छ, जनताको हितमा जनताको पक्षमा आवाज उठाउनु भएको छ, त्यो राम्रै देखिन्छ। तर त्यो उहाँहरूको भूमिका प्रभावकारी देखिन्छ। उहाँहरूलाई पनि नेतृत्व गरेर काङ्ग्रेसले अगाडि बढ्न सक्नुपर्छ क्या। त्यो साना दलहरूलाई पनि प्रतिपक्ष च्युत भयो, त्यो गुमायो, त्यो अवसर गुमायो। त जो हामी नागरिक समाज भन्छौँ नि, स्थायी प्रतिपक्षको भूमिका निर्वाह गर्ने, सरकारले गलत काम गर्यो भने त्यसलाई ठिक ट्र्याकमा ल्याउन खबरदारी गर्ने, सचेत गराउने, दबाब सिर्जना गर्ने, जनमत सिर्जना गर्ने, मानिसहरूलाई एज होल सचेत गराउने ती विभिन्न ताकतहरू छन्, विभिन्न शक्ति छन्, मिडिया छ, नागरिक समाजका अरू खाले वर्ग, समूह, तबका, बुद्धिजीवी, यिनको चाहिँ भूमिका कस्तो रह्यो खास गरी नागरिक समाजको एज होलमा? अब यिनको भूमिकाको चर्चा गर्नु पर्दाखेरि चाहिँ अहिले हामीहरूले पछिल्लो चरणमा यो 3 तहको निर्वाचन सम्पन्न भइसकेपछि नागरिक समाजको कुरा गर्दाखेरि अलिकति परिवर्तन भएको छ। हिजोको नागरिक समाज अब एक्टिभ देखिँदैन। हिजो एक ढङ्गको किन प्यासिभ भयो? अब हिजोको नागरिक समाजका मानिसहरू कोही चुनावमा कुनै दलका लिएर गए होइन, कुनै मनोनित भएर गए, कुनै मनोनित भएर गए, कुनै चुप लागेर मनोनित हुने आशमा बसे होइन, त्यो ढङ्गको चाहिँ देखियो, एक किसिमको त्यो फेज आउट भए जस्तो छ। तर अहिले अर्को जसो पेसागत सङ्घ संस्थाहरू हामीहरूले चाहिँ जस्तो गोविन्द केसीको कुरा गरौँ होइन, यो पेजमा धेरै इस्युहरू, धेरै अनसनहरू
गोविन्द केसी बस्नुभयो। गोविन्द केसीको पक्षमा आएको एउटा जनमत जुन नागरिक समाजको थियो त्यसलाई हेरौँ होइन। अर्को चाहिँ हामीहरूले पेसागत सङ्घ संस्थाहरू अहिलेको कन्टेस्टमा हेर्दाखेरि हेर्नुहोस् त, बार त्यत्रो आन्दोलनमा छ, देशको सर्वोच्च न्यायालयको प्रधान न्यायाधीशको माथि त्यत्रो प्रश्न उठेको छ, तर राजनीतिक दलहरू आधिकारिक रूपमा मौन अवस्थामा छ, राज्य सरकार मौन अवस्थामा छ, प्रतिपक्ष मौन अवस्थामा छ होइन। त हामीहरूलाई लागेको के छ भन्दाखेरि अब नागरिक समाजको पनि एउटा पुरानो नागरिक समाजको फेज आउट हो। हामीहरूले युवाहरूको हेऱ्यौँ होइन, अकोपाई बालुवाटारदेखि लिएर यतासम्म हामीहरूले आउँदाखेरि एउटा नयाँ युवा शक्ति आन्दोलनमा या सडकमा आएको छ। यो जुन एकदम सकारात्मक छ। उहाँहरूले गुठी विधेयकका कुराहरू, गोविन्द केसीका कुराहरू, अब पश्चिममा के अरे मैले नाम बिर्सेँ, निर्मला पन्तको इस्युहरूमा त्यो नागरिक समाज देख्नुहुन्न तपाईँ। हिजोको नागरिक समाज जो 62-63 को आन्दोलनदेखि लिएर 45-46 को आन्दोलनदेखि 62-63 को आन्दोलनसम्म आएको नागरिक समाज त्यो देख्नुहुन्न। त्यहाँनिर नयाँ किसिमको उहाँहरू आएको छन्। यो चाहिँ निकै रचनात्मक ढङ्गबाट आएको देखिन्छ। उहाँहरूको गतिविधिहरू आदि इत्यादिहरू त्यसलाई सबैले एप्रिसिएट गर्नुपर्छ पहिलो सुरुको अवस्थामा होइन। किनभने निस्वार्थ भावले आएकाहरूलाई हामीले इन्करेज गर्छ। तर भोलि के हुन्छ, नागरिक समाजको चाहिँ स्थायी पनि हुँदैन क्या नागरिक समाज जहिले पनि। अब कोही कुन उमेरसम्म कुन अवस्थासम्म उसले कराइराख्ने सडकमा एउटा निश्चित समय हुन्छ। उसले पनि आफ्नो जीविकोपार्जनदेखि लिएर अन्य उपायहरू उसले सोध्नुहुन्छ, पेसासँग जोडिनु पर्ने होला होइन। अब त्यस कारण चाहिँ पेसागत सङ्घ सङ्गठनहरूसँग जोडिएका र टेक्निकल आस्पेक्ट्सहरू जोसँग जोडिएका नागरिक समाज चाहिँ बढी स्थायी हुन्छ। त मूलतः म यहाँसँग दुई विषय एकैचोटि उठान गरेँ है। यहाँले के भन्नुभयो भने यो संविधान अब्बल दर्जाको संविधान भन्नुभयो र मौलिक हकमा संसारमा न्यूनतम आवश्यकीय सारा चिज हाम्रो यो संविधानमा गरिएको छ, व्यवस्था गरियो, त्यसकारण यो उत्कृष्ट हो भन्नुभयो। कार्यान्वयनको पक्ष हेर्ने हो भने फिट टु भन्छ नि, नथिङ, केही पनि कार्यान्वयन हुँदैन। त के मतलब, के अब्बल दर्जाको कसरी अब्बल र के तुक रह्यो? एक नम्बर दुई, जो राजनीतिक दल छन्, हामीले यो सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्दा जसलाई हामी राजनीति भन्छौँ, नीतिहरूको राजा राजनीति, सारा त्यो मूल मुहानै हो नि। राजनीतिक दल त्यो एउटा सिद्धान्तवाद विचारले चल्यो भने कुन पार्टी आउँछ र यो देशको अर्थनीति, परराष्ट्र सम्बन्ध लगायत यावत विषयमा यो लाइन अनुसार जाला भन्ने आश गर्ने विषय बन्छ। यो देशमा काङ्ग्रेस आए, कम्युनिस्ट हौँ भन्ने आए, अनि अलि पञ्च हौँ, विगतको अलि परम्परावादी हौँ भन्ने पनि आए। त अहिलेको स्थिति हेर्दा यी सबै पक्षलाई हामीले हेरिसकेको अवस्था छ। त्यो सैद्धान्तिक बहस, विचारका कुरा, बातका कुरा पनि हुन्छ कि एकले अर्कालाई धार्यात लाउने, यो के विषय हुन्छ? तपाईँहरू जस्तो एउटा अलग्ग अलि स्वतन्त्र निष्पक्ष ढङ्गले हेर्ने मानिसले के देख्नुहुन्छ बताइदिनुहोस् त यो संविधानको सवाल र यो बहसको सवाल उप। अब संविधानको सवालमा त संविधानमा कुराहरू उल्लेख भएका छन्। त्यो चाहिँ हामीहरूले अब त्यसको दबावमा पनि नागरिक समाज, मानवाधिकार आन्दोलनका शक्तिहरूको पनि भूमिका छ। हामीहरूले नागरिक तथा राजनीतिक अधिकार र आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार, पछिल्लो चरणमा नागरिक राजनीतिक अधिकार, अब राजनीतिमा हामीसँग कुनै त्यस्तो व्यवस्था छैन जसलाई हामीलाई अवरोध गरोस्। हामी अब एकदम पूर्ण लोकतन्त्रमा आइसकेका छौँ, गणतन्त्रमा आइसकेका छौँ। त्यसकारण हाम्रो अबको आन्दोलन भनेको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको दिशामा जानुपर्छ भनेर यो प्रभावकारी भूमिका चाहिँ त्यो कम्युनिटीले खेलेको कारणले गर्दाखेरि हामीहरूले ती कुराहरूलाई लिपिबद्ध गर्नको निम्ति सफल भयौँ भनौँ न होइन। दलितका अधिकारका कुरा, बालबालिका अधिकारका कुरा, शिक्षा, स्वास्थ्य, सुरक्षाका कुराहरू होइन, चाहिँ आवास र चाहिँ जमिनका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ लिपिबद्ध भयो। तर त्यो नेपालको सन्दर्भमा नेपालको आर्थिक अवस्था, यसको सबै पक्षलाई हेर्दाखेरि
सामाजिक रूपान्तरणको कुराहरू हेर्दाखेरि के छ भने आजको भोलि नै यी कुराहरू प्राप्त हुन सक्दैन। तर के हो भन्दाखेरि संविधानमा उल्लेख गरिसकेपछि राज्यको दायित्व के हो भने संविधान अनुसार त्यसको प्रोग्रेसिभ रियलाइजेसन, विकासक्रम, त्यसको विकासलाई चाहिँ सुरु गर्नुपर्छ हैन। कतिसम्म हामी कुन अब अहिले जस्तो स्वास्थ्य क्षेत्रमा चाहिँ निःशुल्क औषधिको कुराहरू आछ नि, त्यो प्रतिवर्ष बढ्दै गएको छ। त्यसलाई हामी प्रोग्रेसिभ रियलाइज बिस्तारै बढ्दै गएर भोलिको एउटा अवस्था के हुन सक्छ भन्दाखेरि राज्यले स्वास्थ्य निःशुल्क गरेर पूर्णतया निःशुल्क गर्छ हैन। डायलिसिसका कुराहरू, क्यान्सरका कुराहरू, अति महारोगका कुराहरूमा आएका छन्। त्यसै गरिकन शिक्षाका कुराहरूमा त्यो चिजहरूलाई अगाडि बढाउनु पर्यो। तर सँगसँगै के देखिन्छ भन्दाखेरि राज्यको राजनीतिक दलमा आबद्ध भएका अथवा राजनीतिक दललाई प्रभाव पार्न सक्नेहरू चाहिँ फेरि शिक्षा स्वास्थ्यका व्यापारहरूमा छन् हैन। त्यो व्यापारहरूमा उनीहरू लागेका छन् र त्यो व्यापार अनुसार त्यो अनुसारको पोलिसी बनाउन बाध्य पार्ने राज्यलाई एउटा कुरा छ, चन्दा दिएर अब विभिन्न किसिमले राज्य सरकार चलाउनको निम्ति अथवा के अरे पार्टी चलाउनको निम्ति चन्दा दिएर त्यो छ। यो कन्ट्राडिक्सनमा हामी अगाडि बढिरहेछौँ। त यसमा पनि अघिको कुरा आयो, प्रतिपक्षले संविधानको कार्यान्वयन र संविधानमा उल्लेख गरिएका कुराहरूलाई प्रतावित गराउने कुरामा चाहिँ राज्य उदासीन भयो भने त्यहाँ भूमिका खेल्ने प्रतिपक्षले। स्थायी प्रतिपक्षको जुन मिडिया छ या लगायतका चाहिँ अब नागरिक समाजहरू छन्, उनीहरूले त आफ्नो ठाउँबाट खेलिरहेका हुन्छन्। अलिकति पनि कुरा विधेयकका रूपमा ऐनका रूपमा आउन खोजिसक्दाखेरिदेखि नै उनीहरूले भूमिका खेल्छन्। तर त्यहीँनिर रोक्ने र त्यसलाई प्रोग्रेसिभ रियलाइजेसनको बेसिसमा अगाडि बढाउने हैन, त्यहाँ हो क्या भूमिका हाम्रो। अब भोलि तपाईँले मेनिफेस्टोमा राख्ने अधिकार हुन्छ नि त, हामीहरूले संसदमा उठायौँ, कार्यान्वयन हुन सकेन, तर हाम्रो सरकार बन्यो भने हामी यतिसम्म चाहिँ निःशुल्क गर्छौँ, यतिसम्म हामी सुविधाहरू प्रदान गर्छौँ भने त्यो भूमिका पनि प्रतिपक्षको भएन, कम्प्रोमाइजकै भूमिका। प्रतिपक्षले पनि त आखिरमा यो समानुपातिकको चाहिँ सिटहरूको कुराहरू हेर्नु हुँदाखेरि त त्यहाँ पनि कर्पोरेट हाउसहरूलाई हायर गरेर लगेकै छन्। फोटोमा एउटा विषय अलिक थप प्रश्न उठाउँ त है त, जस्ता खालका व्यक्तिहरू नेपालको राजनीतिमा हावी हुँदैछन्, जुन चरित्रका मानिसहरू मनोनीत हुन थालेका छन् र जुन नियत र समाजले जानेका व्यक्तिहरू राजनीतिमा क्रमशः आकर्षित हुँदैछन्। जस्तो राजनीति महँगो हुन थाल्यो, अब नसकिने भयो, सामान्य मानिसले भन्छन्। गुण्डाहरूको आपराधिक चरित्रका मानिसहरूको विगतको बिहार यसो सम्झनुहोस् त, त्यो हामी कहाँ प्रारम्भ हुन थालेको छ र खर्च असाध्य हुन थालेको छ। चुनावमा पार्टीकै महाधिवेशनहरूमा यो खेलो यो पैसाको यो जुन ढङ्गले भइरहेछ, त यस्ता व्यक्तिहरूबाट जो परीक्षण भइसकेका छन्, यी नेताहरू पनि झन्झन्दै खस्कँदै बिग्रँदै गइरहेछ राजनीति भनिन्छ नि। त यी व्यक्तिहरूबाट त्यो लोक कल्याणकारी राज्य जो कल्पना गरिएको छ, तपाईँले भनेको चाहिँ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य लगायत तमाम लोकहितकारी कामहरू, त्यो राजे संयन्त्रबाट हुने त्यस्ता प्रबुद्ध व्यक्तिहरू राजनीतिमा हावी हुने तपाईँ सम्भावना देख्नुहुन्छ र यो कुरा भन्नुभयो? अब यसलाई इन जनरलाइज गर्दाखेरि हामीले त्यो सम्भावना देख्दैनौँ अहिले निकट भविष्यमै पनि। अब अघि नै कुरा आयो, केही समयमा 1.5 वर्षभित्रमा फेरि हामी एउटा नयाँ सरकार बनाउने उसमा जान्छौँ हैन। चाहे त्यो कोअलिसन होस्, चाहे त्यो मेजोरिटीको सरकार होस्, किनभने स्थानीय तहको निर्वाचन अब फागुन चैत वैशाख लास्ट वैशाखसम्ममा गरिसक्नुपर्छ। त्यसपछिको 1 वर्ष भनेको प्रदेश र चाहिँ केन्द्रको निर्वाचन हो। त अहिलेको लिडरसिप जुन ढङ्गबाट अब यहाँले भन्नुभयो अघि 2टा पार्टीको महाधिवेशन सकिसक्यो, त्यसको लिडरसिप आइसक्यो बाहिर। जुन लिडरसिप आयो त्यो लिडरसिपले 4 वर्ष चाहिँ सरकार चलाइसकेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो सरकार के अरे यो पछिल्लो बहुमतको सरकार चलाइसकेको। अब त्यसपछि अब हामीले कल्पना गर्न सक्दैनौँ अहिले आउने निर्वाचनमै बहुमतको सरकारको त्यो कोअलिसन हुन्छ। कोअलिसन सरकारबाट हङ पार्लियामेन्टबाट त्यो अपेक्षा गर्नै सकिँदैन हैन। र यसरी हेर्दाखेरि देखिँदैन। तर एउटा चिज के छ भन्दाखेरि अब अलिकति हामी आशावादी पनि हुनुहुन्छ। कम्प्लिटली हामी आफै निराशावादी भयौँ भने आम नागरिकहरूको अवस्था अझ कमजोर हुन्छ र भोलि मतदानमा त्यो मत एकदम गलत ठाउँमा प्रयोग पनि हुन सक्दछ।
त्यसकारण अन्ततः गर्ने भनेको दलहरूको राजनीतिले नै हो। अब त्यो राजनीति गर्ने भनेको राजनीतिक दलहरू नै हुन्, किनभने विकल्प छैन होइन। र नागरिक समाजको जतिसुकै कुरा गर्यो, नागरिक समाजले त चुनाव लड्ने होइन, सरकार बनाउने होइन होइन। त नागरिक समाजले त के मात्रै गर्न सक्छ भने राम्रो मान्छे चुन्नको निम्ति जनतालाई अपिल गर्न सक्दछ होइन। ती यस्ता पृष्ठभूमि भएका मानिसहरू चुन्नुहोस् भन्न सक्छ। त्यसकारण हाम्रो एउटा यसको मूल समस्या हामी कहाँनिर देख्छौँ भन्दाखेरि पार्टीको आन्तरिक लोकतन्त्रको उसमा देखिन्छ। पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छैन। अहिले पनि पार्टीभित्र के छ भने निरङ्कुश तन्त्र हावी छ। सर्टेन दल र दलको नेता, निश्चित नेताहरूले जे भनौँ त्यही गर्ने कुराहरू आएका छ होइन। तपाईँको देख्नुभयो अब अहिलेसम्मको अवस्थामा ठुलो कम्युनिस्ट पार्टी भन्नु पऱ्यो, महाधिवेशनमा गयो, अर्बौँ खर्च भएको छ होइन। तर प्रजातान्त्रिक अभ्यास त त्यहाँ भएन। दलले दिएको सूचीमा तमाम मतदाताहरूले चाहिँ ताली बजाउनु पर्यो, सक्यो। भेला गरेर देखाइदिने, तमामलाई देखाइदिने। तर नेतृत्व कसले चुन्यो भन्दा एकजना व्यक्तिले चुन्यो नि त, लिस्ट ल्याएर पढ्दियो होइन। बरु हामी यसो हेर्दाखेरि त प्रजातान्त्रिक अभ्यास त त्योभन्दा बढी त राप्रपामा भए जस्तो देखियो, किनभने त्यो राप्रपाभित्रको त्यति ठुलो डाइनामिक पर्सनालिटी मलाई लाग्छ कसैले पनि कल्पना गरेको थिएन होला यो रिजल्टको। त्यही त बढी चर्चा हो, त्यही कारण चर्चा हो राप्रपाको महाधिवेशन। कसैले चाहिँ प्रेडिक्ट गराएको थिए, केही वरिष्ठ नेताहरू चाहिँ पक्ष विपक्षमा लागेको कारणले गर्दाखेरि, तर आम पिपुलले यो गरेका थिएन र सायद प्रतिस्पर्धीहरूमा पनि त्यो थिएन। किन त्यो कन्फिडेन्स साथ, किनभने बिचमा कुनै त्यस्तो लेनदेन र बार्गेनिङ भएको थाहा भएन। यदि त्यो हुन्थ्यो भने कुनै न कुनै एउटा पक्ष झुकेर एउटा बार्गेनिङमा गएर आफ्नो सेटल गर्थ्यो होला, त्यो देखियो। अब अर्को चाहिँ नेपाली काङ्ग्रेसको अहिले भइरहेछ। नेपाली काङ्ग्रेसको निर्वाचनको कुराहरू गर्दाखेरि जुन तलदेखि चाहिँ एउटा प्र्याक्टिस भयो नि निर्वाचनको, धेरै ठाउँमा निर्वाचन भएको छ अनि सहमतिमा भएको छैन। धेरै ठाउँमा केही ठाउँमा मात्रै सहमतिमा नेतृत्वहरूको चयन भएको छ, धेरै ठाउँमा निर्वाचन भएर प्रचार प्रसार आदि इत्यादि सबै गरेर आएका छन्। र अहिले पनि यो केन्द्रीय महाधिवेशनमा प्यानलहरू हेर्दाखेरि फाइनली निर्वाचनमै जाने देखिन्छ होइन। र विगतमा पनि थियो। तर त्यो निर्वाचन कतिको डेमोक्रेटिक भयो स्थानीय, किनभने अहिले तपाईँको सबै दलहरूले एउटा नेपालको संविधान अनुसार आफ्नो दलको चरित्र र प्रारूपलाई तयार गर्नुपर्छ। अनि हरेक उनीहरूको जुन लेयरहरू बनाएको छ दलहरूले, वार्ड, पालिका, प्रदेश अनि केन्द्र, यो सबै तहमा चाहिँ निर्वाचन गर्नुपर्छ। निर्वाचन गर्दाखेरि सहमति पनि होला, एउटा मात्रै पोस्टमा एउटा मात्रै मत पर्यो भने त्यो निर्विरोध होला, तर त्यो पर्नु पर्यो, त्यसले निश्चित एमाउन्ट चाहिँ उम्मेदवारी शुल्क तिर्नु पर्यो, अनि निर्वाचन समितिले त्यसलाई वैध भन्नु पर्यो, अनि त्यसपछि उसले प्रमाणपत्र दिएर शपथ गराएपछि अनि ऊ चुनेको मानिन्छ। त यो प्र्याक्टिस अहिले सुरु भएको छ दलभित्र होइन। तर यसको चाहिँ भरपुर उपयोग चाहिँ यदि राजनीतिक दलमा भयो भने चाहिँ एउटा बाटो ट्र्याक चाहिँ डेमोक्रेटिक प्रोसेसको ट्र्याक समाउँछ। त्यसले अरूलाई खोज्नु पर्दैन कि त्यहाँ चुनाव लड्न त कर्पोरेट हाउस जाँदैन, त्यहाँ एउटा प्रतिनिधि हुन त जाँदैन, प्रतिनिधि भएको नभएको मान्छेले चुनाव लड्न पाउँदैन होइन। दलभित्रबाट बिस्तारै त्यो चिज बाहिर आउँछ। अब कुरो आयो संसदमा। अब अर्को चाहिँ ढोका कहाँ छ भने संसदमा छिर्ने एउटा, संसदमा पनि त्यही प्रोसेस अपनाउनुपर्छ। वार्ड कमिटीमा यदि एउटा वार्डमा एउटा वार्ड अध्यक्ष र 4 सदस्य हुन्छ, त्यो एउटा वार्ड अध्यक्ष र 4 सदस्य जित्ने चुन्ने अधिकार चाहिँ वार्डले नै दिनुपर्छ, पालिकाको पालिका स्तरको कमिटीलाई नै दिनुपर्छ। त्यो अनरसिप हुन्छ वहाँ त्यहीँनिर। हाम्रो विगतको प्रचलन के छ भने एउटा पालिकाको पनि चुन्ने अधिकार केन्द्रमा पठाउने, 3 जनाको नाम पठाउने, 3 जना मध्ये 1 जना यहाँबाट तोक लगाइदिइसकेपछि त्यसले पाउने र त्यसमा धेरै केन्द्रले चलखेल गर्ने। विगतको निर्वाचनमा चितवनको मेयरको कुराहरू गर्दाखेरि एउटा पार्टीको मेयरले आफ्नो दलबाट टिकट लियो, ऊ नोमिनेसन गर्न ढिलो हुन्छ भनेर उसले हेलिकप्टर चार्टर गर्यो। यहाँ हेलिकप्टर चार्टर गरेर चितवन कति टाढा छ र यहाँबाट, त्यहाँ पुग्दा नपुग्दा त्यो काङ्ग्रेसको समथिङ कहिरहेको, हजुर त्यो पुग्दा नपुग्दा उसको उम्मेदवारी यहाँबाट केन्द्रले फेरि बदल गरिदियो।
र अर्कोसँग कोएलिसन गर्यो हैन यो चिजहरू हुँदैन। अहिले पनि चितवनका मान्छेले के भन्छन् भने त्यतिखेरको कुरा गर्दाखेरि अब कसलाई फाइदा कसलाई नोक्सान होला त्यो एउटा कुरा भयो, तर चितवनका नेपाली काङ्ग्रेसका मान्छेले के भन्छन् भने हामीले एक्लै चुनाव लडेको भने त्यतिखेर पनि हामी जित्थ्यौँ, तर चुनाव लड्ने कुरा त छोडौँ, हामीहरूले चाहिँ उम्मेदवारी नै हुने कुरा पनि गरेनौँ। यहाँनिर हाम्रो नेतृत्वले त्यति गलत काम गर्यो भन्नुहुन्छ। त्यसकारण त्यो पालिकाको उम्मेदवार चुन्ने अधिकार पनि पालिका स्तरको कमिटी त हामीले बनायौँ त अधिवेशन गरिवरिकन, त्यसलाई दिनुपर्छ, प्रदेशलाई दिनुपर्छ। बरु त्यहाँ समस्या आउन सक्छ, त्यो समस्याको निराकरण प्रजातान्त्रिक प्रक्रिया त्यही इलेक्सन गरौँ न त, कति मतदाता हुन्छन् र एउटा पार्टीको। त्यो जो यहाँले प्रजातान्त्रिक प्रक्रिया भनिरहनु भएको छ नि, जसरी नेतृत्वले जे चाहन्छ त्यो भइरहेको छ भने चाहे सत्ता पक्ष होस् या प्रमुख प्रतिपक्ष होस् वा अरू पनि प्रतिपक्षका कतिपय कुरा यस्ता उठ्ने गर्छन्, त्यो के भएको, त्यो त डेमोक्रेसी हामी भन्छौँ। नेतृत्व जे पाए त्यही गर्छ, अनि तल्लो तहमा त्यस ढङ्गले तपाईँले सुझाएका विभिन्न विषयहरू छन्। यो कहाँ समस्या के हो? यो नेतृत्व हो चाहिँ के निरङ्कुश हुन चाहेको प्रजातन्त्र अनि निरङ्कुश हुने नियत हो? निरङ्कुश भन्नाले यस अर्थमा के हो भने सत्ताप्रतिको मोह जुन छ नि त्यो त्याग्न नसकिने हैन, सब पावर सेन्ट्रिक होइन, चाहेर कोही प्रतिपक्षमा बस्न चाहेका छैन। अब भन्नुहोस् त, अब अहिले मैले यो भन्दाखेरि म शेरबहादुरजीको नेपाली काङ्ग्रेसको अहिले अधिवेशन भएको हुनाले मैले त्यो चर्चा गराएँ हौ, भोलि माओवादीको हुँदा उहाँको चर्चा बढी फ्रन्टमा होला। अब शेरबहादुरजी कतिपटक प्रधानमन्त्री भइसक्नु, कतिपटक अध्यक्ष भइसक्नु, तर पनि उहाँलाई यत्रो पार्टीभित्र विखण्डन विग्रह भइरहेछ। अहिले हिजो नोमिनेसन हुँदाखेरि 5 वटा लगभग सभापतिको उम्मेदवारीहरू त्यहाँ परेको छ भनेको मतलब तपाईँको त्यहाँनिर 5 वटा ग्रुप छन्। अब कतिले ग्रुप चेन्ज गरेका छन्। हिजो गगन थापा एउटा टिममा हुनुहुन्थ्यो, आज अर्को टिममा जानुभयो। हिजो नोमिनेसन गर्नुभन्दा अगाडिसम्म विश्वप्रकाश एउटा टिममा हुनुहुन्थ्यो, नोमिनेसन गर्ने बेलामा उहाँले अर्को टिममा गएर गर्नुपर्ने हो, त्यो बिचमा समीकरण बदलियो। के राजनीति हो यो? यो कुन वाद विचार सिद्धान्त कहाँ के हो यो? अब त्यही त, त्यसकारण के छ भने कम्तीमा पनि त्यहाँनिर सबैभित्र त्यो छ क्या, ल यो भएन। अब यत्रो दिनसम्म मिलाउँ, अब 80 वर्ष क्रस गरिसकेको चाहिँ रामचन्द्रजी दुखी हुनुहुन्छ। ए बाबा किन दुखी हुने? युवाहरूले पत्याएनन्, समकालीनले त पत्याएन, आफूभन्दा जुनियरले पनि पत्याएनन्, मान्न तयार भएनन्, उनीहरू आफ्नै द्वन्द्वमा गए। त्यसकारण उहाँले त अब सन्यास लिएर चाहिँ सर्वमान्य नेताको ठाउँमा बसेर चाहिँ गर्नुपर्ने, तर त्यो खुसी खुसी गर्नुपर्ने हो। भोलि यो दुखी भएर पनि गर्ने त उहाँले त्यही नै हो, तर खुसी खुसी गरिदिएको भए राम्रो हुन्थ्यो। त सम्पूर्ण पद प्राप्ति बाहेक अरू राजनीति नै होइन भन्ने ढङ्ग हो। त्यहीँ गएपछि मात्रै जनताको सेवा गर्न सकिन्छ भन्ने भावना, त्यहीँ गएपछि मात्रै राजनीति हुन्छ भन्ने भावना होइन। अनि उदाहरण दिँदाखेरि हामीले गान्धी र चाहिँ अनेकका उदाहरण दिने होइन, कहिले पनि सत्तामा गएनन् गान्धी, तर गान्धी त गान्धी जति हार्डमा सत्तामा गएको को पुगेन नि, सत्तामा गएर पुगिने कुरा होइन। अनि अहिले त्यही म भनिरहेको थिएँ, अहिले राजनीतिक दलको नेताहरूसँग भेट हुँदा पनि भन्छु, अब फलाना राजनीतिक दलले 50 करोड रुपियाँ खर्च गरेर महाधिवेशन गरो भन्ने कुरामा जनताले खुसी मान्छन्। आम जनता है, कार्यकर्ताको कुरा छोडौँ, आम जनताले खुसी मान्छन्, यसले ठिक गरो है यो चाहिँ भन्छन् कि सामान्य यसले त 2-4 वटा झन्डा गाडेर आफ्नो चाहिँ ठ्याक्क मान्छे राखेर गर्यो भनेर जनता खुसी हुन्छ भनेर आफै सोच्नु पर्यो, आफै मूल्याङ्कन गरौँ त राजनीति दल। यो सिद्धान्तवाद विचार भने यो सिद्धिएको यो अब खालि यस्तै मात्रै हुन थाल्यो राजनीतिमा। अब राजनीति विश्लेषकहरूको पनि मानसिकता कस्तो छ भने अब दलहरूको चाहिँ अधिवेशनलाई कसरी तुलना गर्ने भने नारायणी किनारको अधिवेशन र टुकुचाको छेउको अधिवेशन भनेर भन्ने क्या, गलत ढङ्गले यसरी व्याख्या। अब उसले गरेन बाबा, उसले गाउँ नेपाली काङ्ग्रेसले पनि त्यति मान्छे त भेला गर्न सक्थ्यो होला। उसले गाउँबाट ट्रकका ट्रक बसका बस ओसारेको भए यहाँ खाने लाउने व्यवस्था गरेको त झन् के अरे भनाइ नै छ। पशुपतिको दर्शन, सिद्राको व्यापार, पशुपतिको दर्शन भन्ने होइन। यो आम जाहेरको यो कसैलाई लुकाउनु छिपाउनु पर्ने कुरै छैन। त्यो विश्लेषण पनि त्यस्तो ढङ्गबाट हुँदैन क्या।
अब म तपाईसँग नि हामीले खर्चको कुरा गर्यौं, चुनावमा बढी खर्च हुने विषय पनि कुरा गर्यौं। कतिपय मानिस के भन्छन् भने अघि हङ पार्लियामेन्टको यहाँले कुरा गर्नुभयो नि, यो संविधान अन्तर्गत भोलि हुने निर्वाचनमा पनि त्यो मिलिजुलीको सरकार बाहेक अर्को कल्पना नगरे हुन्छ। आम मानिसमा पनि भन्छन्, तपाईले मात्रै भनिरहेको, किनभने यो संविधान नै त्यस्तो खालको छ, एउटा दलले बहुमत ल्याउन असम्भव प्राय त्यस्तो निर्वाचन प्रणाली, निर्वाचन पद्धति नै त्यस्तो छ। त्यसकारण यसरी जानु हुँदैन। अब 2-3 वटा निर्वाचन प्रणालीतर्फ त्यो ढङ्गले सोच्नुपर्छ। एक, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली त्यसतर्फ जाउँ भन्ने एक खाले धारणा। अर्को, होइन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमै जाँदा पनि हुन्छ, हाम्रो जस्तो देशमा त्यो राष्ट्रपति निर्वाचित हुँदा निरङ्कुश हुन सक्छ भन्ने पनि दृष्टिकोण। तेस्रो, पूर्ण समानुपातिकमा जाउँ र त्यसमा कतिपय प्रश्न गर्छन्, थप विषय उठान गर्छन्, होइन सांसदलाई मन्त्री हुनेबाट बाहिर राखिदिउँ, यो खर्च नै घट्छ, यसो पनि भन्छन्। र विगतले विभिन्न अनुभवहरूका कारण यो विषय उठ्ने गर्छ। तपाईँ जस्तो मानिस के ठान्नुहुन्छ? वास्तवमा यो बहस चाहिँ ढिलो भइसक्यो। पहिलो चरणको निर्वाचन सम्पन्न हुने बित्तिकै त्यसबाट जुन चाहिँ आउटकमहरू आए नि, यो चाहिँ महँगोको कुराहरू आए, निर्वाचन असाध्यै महँगो भयो। एकजना नेताले त लभ म्यारेज र एरेन्ज म्यारेजको कम्पेरिजन गरेर चाहिँ निर्वाचन ल्याएन। समानुपातिकलाई चाहिँ लभ म्यारेजमा त ट्याक्क गयो, फुलमाला लायो र सक्यो, सिडिओ कार्यालयमा गएर दर्ता गरेर कानुनी बाध्यता प्राप्त भइहाल्यो, खर्चै हुँदैन। त्यस्तै भयो भने नजिकका साथीभाइ मान्छेहरूलाई अलिअलि यसो। अब एरेन्ज म्यारेज गर्दाखेरि त केटी हेर्नेदेखि लिएर कुरा छिन्नेदेखि लिएर, होइन, अनि त्यो के रस्महरू भन्नेदेखिहरू गरेर अनि फाइनल बिहामा जन्ती जानेदेखि लिएर अनि जन्ती ल्याएपछि भोज खुवाउनेदेखि लिएर सम्झिने भेटहरूदेखि लिएर यावत खर्चहरू हुन्छ। यो प्रत्यक्ष निर्वाचन प्रणाली पनि त्यस्तै भयो। टिकटको निम्ति लगानी गर्नेदेखि लिएर टोटल क्याम्पेन, अब त्यसपछि छपाई, भोज भतेर आदि इत्यादिसम्म जितिसकेपछि विजय जुलुसदेखि भोज धानिन सक्नुभयो। त यो बहस चलिरहेको बेलामा हामीहरूले यो सुरु गर्नु पर्थ्यो यसलाई। अर्कोतिर अब समानुपातिकको कुरा गर्दाखेरि के देखियो भन्दाखेरि समानुपातिकमा धेरै राजनीतिक दलका आफ्नै नातेदारहरू समानुपातिकमा पर्ने, अनि त्यसपछि कर्पोरेट हाउसहरू बिक्री नै हुने। तपाईँको अब राज्यलक्ष्मी गोल्छाले त प्रेस कन्फरेन्स गरेर भन्नुभयो, मैले त यो पद पाउनको निम्ति यति पैसा दिएको थिएँ मैले। उहाँले भन्नुभयो, अरू कतिले भनेन, होइन, तर छन् नि त, होइन। अब विनोद चौधरी पहिलो संविधान सभामा एउटा पार्टीबाट हुनुहुन्थ्यो, दोस्रोमा जाँदा अर्को पार्टीबाट हुनुभयो, अहिले अर्को पार्टीको उम्मेदवार भइराख्नु भएको छ, है। अब अब यो यस्ता चिजहरूले पनि के भने समानुपातिकलाई चाहिँ सही मान्छे पुग्ने ठाउँहरू देखिएन त्यहाँनिर। त्यसकारण वास्तवमा नेपालको सन्दर्भमा कुन किसिमको परिपाटीमा हामी जाने भन्ने कुराहरूमा अब यस्ता कुराहरू उठाउँदाखेरि नेता बनेको के गेरु वस्त्र लाएर जोगी बन्नलाई हो भन्छन् नेताहरूले। कतिपय नेताहरू नेता भइसकेपछि जोगी बन्नलाई हो र, जोगी बन्न त उता पशुपतितिर गएर वस्त्र धारण गरे भइहाल्छ नि, किन नेता हुनुपर्छ? नेता भनेको त सेलिब्रिटी बन्नको लागि हो भन्ने किसिमको एउटा। त्यसकारण यो खर्चको दृष्टिकोणले र चाहिँ यो समानुपातिक समावेशी यो पनि कति छ भन्ने हेर्नुपर्छ। प्रतिशतको आधारमा त्यो समानुपातिक समावेशी कति छ त्यो पनि प्र्याक्टिकल छैन। त्यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ अहिलेको यो व्यवस्था बाट चाहिँ हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ स्थायित्व र संस्थागत गर्न गाह्रो हुन्छ। यहाँले भने जस्तै मानिसमा वितृष्णा देखिरहेछन्, मानिस सबै भोगिरहेछन्। त्यसकारण के छ भने हामीले कस्तो किसिमको राजनीतिक व्यवस्था अपनाउने भन्ने सन्दर्भमा चाहिँ हामीले सोच्नुपर्छ र त्यो सोच्दाखेरि र त्यसलाई लागू गर्दाखेरि एउटा नियन्त्रणमुखी चाहिँ बनाउनुपर्छ। राजनीतिक त्यो डिसिजन मेकिङ बडी जुन हुन्छ नि, त्यो डिसिजन मेकिङ गर्ने बडीलाई हरेक राजनीतिक दलको नियन्त्रण गर्ने
प्रावधान राजनीतिक दलभित्र बनाउनु पर्यो होइन र पार्लियामेन्टमा पनि बनाउनुपर्छ। हाम्रो कन्टेस्टमा कस्तो हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भन्ने बित्तिकै मान्छेले अमेरिका सोचिदिने, तर हाम्रो परिवेशमा त्यसलाई कसरी ढाल्न सकिन्छ भन्ने कुराहरू पनि हो। प्रत्यक्ष राजनीतिक राष्ट्रपति प्रणाली भन्ने बित्तिकै संसदहरू मन्त्री हुन नपाउने भनेर सोचिदिने, तर कति प्रतिशत संसदबाट बनाउने र कति प्रतिशत बाहिरबाट विज्ञ ल्याउने भन्ने कुरा पनि त हामी गर्न सक्छौँ, या एउटैतिरबाट पनि गर्न सक्छौँ। धेरै त्यस्ता अब राष्ट्रपतिले के कुरा चाहिँ राष्ट्रपतिले सिधै गर्न सक्ने कार्यकारी राष्ट्रपति भएपछि पनि अब अमेरिकाको राष्ट्रपतिले त वार डिक्लेयर गर्न सक्छ, वार डिक्लेयर गर्न सक्छ। तर हाम्रो त कतिपय कुराहरू संसदको 2/3 पास गर्नुपर्ने, कतिपय सिम्पल मेजोरिटीबाट पास गर्नुपर्ने, कतिपय क्याबिनेट डिसिजनबाट गर्न सक्ने कुराहरू त क्याटेगोरिज त गर्न सकिन्छ नि। त त्यो ढङ्गको बहस चाहिँ हुनु पर्यो यो प्रणालीबाट। अब हामीहरूले अब निर्वाचनको क्षेत्रमा काम गर्नेहरूले पनि हामीले त्यो सोच्नु पर्यो कि यो प्रणालीबाट जाँदाखेरि यो प्रक्रिया अपनाउन सकिन्छ नेपालको सन्दर्भमा। अब प्रधानमन्त्रीको कुरा त कस्तो हो भने राष्ट्रपति र प्रधानमन्त्री कार्यकारिणी जो बनायो भने उस्तै नै हो, किनभने अधिकार कति प्रत्याभूति गर्ने भन्ने कुरा त त्यहाँनिर आउँछ नि त। मैले अघि भने जस्तै नियन्त्रित गर्नु पर्यो क्या, उसलाई स्वेच्छाचारी हुन दिनु भएन। अमेरिकाको जस्तो भयो भने नेपालमा काम लाग्दैन। अहिलेसम्ममा यदि ओलीले अमेरिकाको जतिको अधिकार पाएको राष्ट्रपति हुनुहुन्थ्यो भने के गरिसक्नुहुन्थ्यो मुलुकमा होइन, जुन ढङ्गबाट उहाँ अगाडि बढ्नु भएको थियो होइन। त त्यस कारण त नियन्त्रण गर्ने प्रक्रियाहरू अपनाउनुपर्छ र अहिलेसम्म हेर्दाखेरि अलिकति जनमत चाहिँ पूर्ण समानुपातिकतिर देखिन्छ। तर पूर्ण समानुपातिकको कुरा गर्दाखेरि हामीले के हुन्छ भने लोकतन्त्र चाहिँ कहाँ गयो त? नेता केन्द्रित निरङ्कुश लोकतन्त्र चाहिँ जनताले अनुहार हेरेर मेरो नेता यो, मेरो क्षेत्रको नेता यो हुनुपर्छ है भनेर कसरी चुन्ने त? त्यो चाहिँ डेमोक्रेटिक एक्सर्साइज जुन छ, आफ्नो नेतालाई हेरेर छान्ने अधिकार जुन छ, त्योबाट चाहिँ आम जनता वञ्चित हुन्छ। जनताले छान्ने त्यतिखेर के हो भने रुख, हँसिया हतौडा, गाई माने। अब गाईको भेषमा मेरो क्षेत्रमा कुन नेता आउँछ भन्ने कुरा उसलाई थाहा हुँदैन, थाहा पाइकन उसले त्यहाँ छाप लाउनु पर्ने हुन्छ। त्यो एउटा डिमेरिट्स त्यहाँनिर चाहिँ देखिन्छ। तर तुलनात्मक रूपमा खर्चदेखि लिएर र अरू जस्तो जातीय द्वन्द्व पनि हुन्छ निर्वाचनमा होइन। मधेसी पहाडी भन्छन्, ब्राह्मण राजपूत भन्छन्। हाम्रो त्यो अघि बिहारको कुरा गर्नुभयो, त्योबाट अहिले बिहार चाहिँ बिहारी प्रवृत्तिबाट मुक्त भयो, उनीहरू मुक्त भए, अलिक सबै उसमा गइसके। हामी चाहिँ त्यो प्रवृत्तिमा अहिले पनि अल्मलिरहेछौँ, त्यो ह्याङओभर हाम्रो सकिया छैन। त्यसकारण ती सबै कुराहरूबाट यो कुन जातको हो भन्ने कुरा पनि हुँदैन समानुपातिकमा, यो कुन धर्मको भन्ने पनि हुँदैन होइन, यो पानी चल्ने हो कि होइन भन्ने पनि भएन, यो मधेसी हो कि भन्ने पनि होइन, पहाडे हो कि भन्ने पनि भएन, यो जनजाति हो कि मुस्लिम हो कि भन्ने पनि भएन। यो सबै चिजबाट चाहिँ त्यो चाहिँ मुक्त रहन्छ। तर एउटा चिज मात्रै के हो भने जनताको जुन मौलिक अधिकार हो, आफ्नो उम्मेदवार आफूले छान्ने, त्यसबाट चाहिँ वञ्चित। त्यसकारण 100% चाहिँ कुनै पनि सिस्टम चाहिँ सबल छ भन्न मिलेन। अब अहिले नै तपाईँको चाहिँ कोभिडको डोजको कुराहरू चलिरहेछ। अब हामीले लागेको डोज त सकिसकेछन् 6 महिनापछि, अब बुस्टर डोज दिनुपर्ने भयो। अब त्यो बुस्टर डोज कहाँबाट आउने के त्यो पनि 100% रहेन रहेछ भन्ने कुरो त आयो। त्यसकारण यो सिस्टममा जाने बहस चाहिँ अब हामी नजिकै आइसकेका छौँ निर्वाचन। अहिले बहस गरेर यो टुङ्गिँदैन र इम्प्लिमेन्टेसन हुँदैन। यो हामीले त्यतिखेरैदेखि सुरु गरेको अहिलेसम्म हुन्थ्यो, तर त्यतिखेर कसै पनि तयार भएन। किनभने मेजोरिटी र झन्डै 2/3 मेजोरिटी पाएका दलहरू यसैलाई हामी 15, 20, 25 वर्ष हाँकेर जान्छौँ भने त्यो उसमा भए। यदि वास्तवमा जनताका भावना, जनताका कुराहरूलाई बुझेर गराए भए र आफ्नै आन्तरिक लोकतन्त्रलाई सुदृढ गरेको भए त हुन्थ्यो पनि होला। नरेन्द्र मोदीले चलाए जस्तै पनि अनवरत रूपमा 2-3 कार्यकाल। तर त्यो अहङ्कारले त्यहीँभित्र चाहिँ ठुलो टसल ल्याएर हामी फेरि पुरानो अवस्थामा फर्केका छौँ। त्यसकारण बहस यही भन्ने त छैन, तर यसको बहस गर्न चाहिँ ढिलो भइसक्यो। म यहाँसँग नि मतदान, जो दान भनिन्छ मत दिने व्यक्ति है, त्यो असाध्यै महत्त्वपूर्ण शब्द मतदान। जनताले, आम जनले दिएर ऊ चाहिँ शासक हुने, अर्थात् आफैमाथि शासन गर्नलाई उसले मत दिन्छ। त्यो मतदानमा विगतमा कस्तो देखियो भने 17% मत
इन्भ्यालिड भयो। विराटनगरमा मात्रै तपाईँको कि विराटनगरमा मात्रै 22% मत इन्भ्यालिड भएको छ। र चुनावहरूको त्यो एउटा सानो खर्च म तपाईँलाई बताउँछु। यो गरिब देशमा 48 सालको निर्वाचनमा, विक्रमसम्म 2048 सालको निर्वाचनमा 11 करोड मात्रै खर्च भएको छ। 11 करोड भएको छ। 64 सालमा 3 अर्ब भएको छ। 70 सालमा 5 अर्ब भएको छ। अनि 74 सालमा स्थानीय निर्वाचनमा 8 अर्ब भएको छ। 74 सालमा आइपुग्दा। अनि प्रदेश र सङ्घको निर्वाचनमा फेरि 11 अर्ब भएको छ। तर जुन यो खर्च छ सुरक्षालाई जोडिएको छैन। सुरक्षालाई जोड्दाखेरि 22 अर्ब खर्च भएको रहेछ। अब आगामी जो चुनाव हुने कुरा छ, यो चुनावलाई हेरी ल्याउने हो भने झन्डै 40 अर्बसम्म खर्च सुरक्षालाई समेत जोड्दा हुन सक्ने अनुमान गर्न सकिन्छ। यो निर्वाचन आयोग राज्यले मात्रै गर्ने खर्चको कुरा गर्दैछु म। पार्टीहरूले गर्ने, अरू ढङ्गले हुने त खरबौँ खर्च हुँदो रहेछ। यो गरिब देशमा यो खर्च र यसरी इन्भ्यालिड हुँदै गएको मतदान प्रक्रिया, यसको बारेमा इलेक्ट्रोनिक्स भोट्सको कुरा छ। त्यो मतदाता शिक्षाहरूमा पनि कमी भएको, जसले मतदान गर्छ उसको भोट पनि इन्भ्यालिड हुन्छ। यो के गर्ने हो? यो स्थितिलाई कसरी हेर्ने बताउनुहोस् त। हो, एकदम तपाईँले बहुतै गम्भीर कुरा उठाउनु हो। यो अब यो कुरा तपाईँले अहिले हाम्रो सांसदहरू जति छन् इन्डिभिजुअली कसैसँग उठाउनु हो भने कोही पनि यस किसिमको निर्वाचन लड्न तयार हुँदैन, कोही पनि। अब तपाईँले अघि उठाएको खर्चमा सरकारको खर्च, यो सरकारी खर्च त्यो भनेको के हो भने हामीहरूले यसमा अनुसन्धान गरेका छौँ। त्यो भनेको 30% हो टोटल निर्वाचनको। अघि 22 अर्बको कुरा गर्नुभयो, त्यो भनेको 30% हो। अब त्यसमा तपाईँको दात्री संस्थाहरू, त्यसलाई गुड्सलाई हामी क्यासमा कन्भर्ट गऱ्यौँ भने गाडी दिए, कसैले ब्यालेट बक्स दिए, कसैले त्यो छाप लाउने मसिन दिए, कसैले के दिए, होइन। ती सबै कुरा गर्दाखेरि 7% खर्च त्यो रहेछ। त्यो खर्च भनेको 4 अर्ब 90 करोड हुँदो रहेछ है। त्यसै गरिकन राजनीतिक दलले पनि खर्च गर्छ नि त। उसले मेनिफेस्टोहरू छाप्छ, उसले सेन्ट्रल लेभलबाट पोस्टरहरू छाप्छ, अनि केही उम्मेदवारहरूलाई अलिअलि खर्च पनि दिन्छ, होइन। त्यो गर्दाखेरि 3% खर्च गर्दछ राजनीतिक दलले। त्यो 3% भनेको 2 अर्ब 10%। यो गएको स्थानीय निकायको निर्वाचनको कुरा गरेँ मैले। अनि उम्मेदवार र समर्थकहरू, शुभचिन्तकहरू, उनीहरूले गर्ने खर्च भनेको चाहिँ 60% टोटल खर्च। यो खर्च तपाईँले र निर्वाचन आयोगको खर्च जोड्नुभयो भने गएको स्थानीय निर्वाचनमा 70 अर्ब खर्च भएको छ। प्लस 70 अर्ब खर्च, 70 अर्ब एकदम फ्याक्ट हो। योभन्दा कम छैन, बरु बढी हुन सक्छ। किनभने हिडेन निर्वाचनमा खर्च 70 अर्ब। अब हेर्नुहोस्, तपाईँले इन्भ्यालिडको कुरा उठाउनु हो। इन्भ्यालिडको कुरा गर्दाखेरि अब यो हामीहरूले टोटल मतदाता जुन छन् त्यो मतदातालाई 70 अर्बले डिभाइड गर्दाखेरि के देखिन्छ भन्दाखेरि 4490, लगभग 5000 रुपियाँ तपाईँको एकजना मतदातामाथि खर्च भएको पाइन्छ। अघि अब मत कति बदर भयो त? 17% मत बदर। 17% 5000 एकजना मतदातामा खर्च हुन्छ। राज्य र राजनीतिक उम्मेदवारहरूको गर्दाखेरि है। अब 17% मत बदर भयो। बदर भएको मत उसमा पनि त खर्च भयो नि त। विगतमा भएको हो कि 5000 एकजनाको टाउकोमा खर्च 5000 भएको छ एकजना मतदातालाई। एकजना अघि अब 17% बदर मतमा 17% बदर मतको कस्ट कति आउँछ भन्दाखेरि 11 अर्ब रुपियाँ त्यो पानीमा गयो। तर त्योसँगै के भने
स्थानीय निकायको निर्वाचनमा निर्वाचन आयोगले 2 अर्ब रुपियाँ मतदाता शिक्षामा खर्च गरेको छ। त्यो जोड्नुभयो भने 11 र 2 जोड्नु भने 13 अर्ब रुपियाँ चाहिँ हाम्रो बदर भएर गयो। त्यसको कुनै भ्यालु छैन। सदर मतको त भ्यालु हो, 5000 को दरले खर्च गर्यो त्यति मत आयो भन्ने हो। कसैलाई आउँदा पनि आएन। त्यो चाहिँ 17% जुन भोट हो त्यसमा हाम्रो 13 अर्ब रुपियाँ लगानी भयो। बडा राम्रो क्याल्कुलेटिभ तपाईँको हिसाब। 13 अर्ब रुपियाँ लगानी भएको छ। अब हेर्नुहोस् कहाँ हामीले 48 सालको निर्वाचन 11 करोडमा सम्पन्न गरेको आम निर्वाचन कहाँ आएर अहिले 22 अर्ब निर्वाचन आयोगले खर्च गरिरहेछ। त्यतिखेरको त उसको डाटा छैन, किनभने नेपालमा पहिलोपटक यो हाम्रो संस्थाले गरे हो यो रिसर्च। त्योभन्दा अगाडि रिसर्च भएको छैन। त्यसकारण राजनीतिक दलले उम्मेदवारले कति खर्च गरे भने त्यो कुरा आएन। यो पछिल्लो निर्वाचनमा आइसकेपछि 11 अर्ब रुपियाँ त निर्वाचन आयोगले गाडी मेन्टेनेन्समा खर्च गरेछ, रिपेयरिङमा 11 करोड रुपियाँ है। अब यो किसिमको हेर्छ हामीहरूले। तपाईँको हेर्दाखेरि के देख्छौँ भने यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा अलिकति सुधार भएको छ। 2 अर्ब मतदाता शिक्षामा खर्च गरेकोमा 1.5 अर्ब खर्च गरेछ हैन, 50 करोड। अब टोटल तपाईँको चाहिँ मतदाताहरूको हेर्दाखेरि हामीहरूले 4000 खर्च भएको छ। 1000 पर मतदाता त्यहाँ कम देखिन्छ। तर त्यहाँ पनि के देखिन्छ भन्दाखेरि 26 लाख मत चाहिँ बदर भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 26 लाख मत बदर भएको छ भनेपछि हाम्रो निर्वाचन आयोगको निर्वाचन सम्बन्धी मतदाता शिक्षाले त्यति काम गरेन। र अर्को के भने निर्वाचन आयोगको मात्रै काम होइन मतदाता शिक्षा भनेको। तत्कालीन रूपमा अहिले हामीहरूले कसरी बुझिरहेछौँ भन्दाखेरि 2 किसिमको हुन्छ मतदाता शिक्षा। एउटा चाहिँ यो ती कोठाभित्र चाहिँ स्वास्तिक छाप लाउने अनि यसरी पट्याउने अनि यसरी खसाल्ने, त्यसले गर्दा मत बदर हुँदैन भन्ने एउटा हो। त्यो चाहिँ जेनरल। अर्को भनेको के हो भने मतदान किन गर्ने, मतदानलाई अधिकारको रूपमा हामी किन बनाउने, चुन्ने र चुनिने अधिकार, मौलिक हक अधिकारका कुराहरू त्यो एजुकेट गर्नु पर्यो पब्लिकलाई। र कस्तो मान्छेलाई मतदान गर्ने, कस्तो मान्छेलाई मतदानमा हामीले बिक्नु हुन्छ कि हुँदैन, कसैको दाग धम्कीमा प्रभावमा पर्नुहुन्छ कि हुँदैन, कसैको द्रव्य पैसा प्रलोभनमा पर्नुहुन्छ कि हुँदैन। 1 दिन 30 सेकेन्ड मत खसाउने प्रलोभनमा खसाएको मतले हामीले 5 वर्षसम्म सफर गर्नुपर्छ। त्यो सुधार्ने मौका हामीलाई 5 वर्षपछि मात्रै आउँछ। त्यसकारण हामीले त्यो पश्चाताप नहुने किसिमले चाहिँ मतदान गर्ने भनेको शिक्षा, त्यसलाई सिभिक एजुकेसन पनि भनिन्छ। त्यो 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 शिक्षा चाहिँ फेरि न राजनीतिक दलले दिएको छ, निर्वाचन आयोगले त गरेकै छैन सिभिक एजुकेसन। त्यसकारण यो मतदाता शिक्षा भनेको पनि निर्वाचन आयो 10 दिन 15 दिन अगाडि भोलिन्टियरहरू भर्ती गरेर उनीहरूलाई घर घरमा गएर पढ भनेर हुने कुरा होइन, पोस्टर टाँसेर हुने कुरा होइन। मतदाता शिक्षा भनेको कुरा के भने आज निर्वाचन सकियो, अब भोलिदेखि 5 वर्षसम्म गर्ने कुरा के हो त भन्दाखेरि त्यो मतदाता शिक्षा। अब म यहाँसँग नि, मसँग समय धेर भएन, एकदम संक्षिप्तमा मलाई 1 मिनेटभित्रमा कृपया यहाँले मलाई यति चाहिँ समय दिनुहोला। त्यसभन्दा म सकिनँ। 2टा प्रश्न एकैचोटि उठान गर्छु। यो निर्वाचनका दिन गाडी बन्द गर्छ नि, त्यो यताउति हिँड्ने हो भने त्यो कहीँ जान पाइँदैन यो, अनि मत धेरै खसाउने विषयको पनि कुरा उठ्छ। त्यो गाडी बन्द हुन्छ, कसरी त्यो मत खसाल्न सकिन्छ? 1, त्यो 48 घण्टा जुन मौन अवधि भनिन्छ नि, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? 2, र राज्यले नै दललाई लगानी गर्नुपर्छ, अब 1 भोट बराबर यति मत पाउने कुरा जो बहस छलफलको विषय भइरहेको छ नि, त्यसो हुँदा धेरै चुनावी खर्च हुँदैन,
पार्टीहरूले वायात खर्च गर्न पाउँदैनन्, फेयर हुन्छ भन्ने यो तीनवटा दृष्टिकोण यो विषय चाहिँ चर्चा छलफल बहसको विषय पनि बन्ने गर्छ। यो डेमोक्रेसीका लागि कतिको लाभदायक छ र यसलाई कसरी लिने? म कार्यक्रमको टेक अन्त्यमा मसँग समय भएन, कृपया एकदम संक्षिप्तमा। अब यो पछिल्लै प्रश्न ओडाउँ, यो दलको लगानी दलहरूलाई स्टेट फन्डिङ भनेर भनिन्छ, यो इन्टरनेसनल प्र्याक्टिस पनि छ, विभिन्न देशहरूमा गरिन्छ। तर हाम्रो कन्टेस्टमा हामीहरूले यत्रो गऱ्यौँ, टोटल खर्चको 60% उम्मेदवारहरूले गरिरहेको ठाउँमा अब त्यो दलहरूलाई चाहिँ तपाईँको राज्यको कोषबाट फन्डिङ गर्ने हो भने त्यो बालुमा पानी हाले सर हुन्छ। किनभने त्यसको खर्चलाई हामी एउटा हाम्रो संस्था मात्रै हौँ जसको हामी यसको कम्प्लिटली विरोध गरिरहेको छौँ, यसको एग्नेस्टमा छौँ हामी। दलहरूलाई त्यतिखेर मात्रै स्टेटले फन्डिङ गर्नुपर्छ जब स्टेटको चाहिँ महालेखा परीक्षक दलको लेखा परीक्षणमा हावी हुन सक्छ, प्रभावित हुन सक्दछ। त्यो खर्चको चाहिँ हिसाब किताब महालेखा परीक्षकले लिन सक्दछ। किनभने स्टेटको फन्ड भनेको त्यो जनताको करबाट सृजित, पसिनाबाट सृजित चाहिँ फन्ड हो। त्यो फन्डलाई दुरुपयोग गर्ने छुट चाहिँ राज्यलाई हुँदैन। त्यसकारण राज्यले यो कुरामा चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्छ। किनभने उसले स्टेट फन्डिङ गर्ने बित्तिकै अरू फन्डिङलाई नियन्त्रण गर्न सक्दैन जबसम्म त्यो ढङ्गको कानुनहरू र त्यसलाई चाहिँ लेखा परीक्षण विधि अपनाउँदैन। त्यो विचार गर्नुपर्छ। अर्को कुरा यो जुन गाडी बन्द मौन अवधि छ, मौन अवधिको कुराहरूमा हामीहरूले विगतदेखि 48 सालको निर्वाचनदेखि नै हामीहरूले हेर्दाखेरि के पाएका छौँ भने त्यो भनेको चाहिँ धनवाद र दण्डवादको हावी हुने समय हो। त धमास धम्की घर घरमा गएर, किनभने त्यस दिन चाहिँ प्रचार प्रसारमा मान्छेहरू निस्किन पाउँदैनन्, अरू गर्न पाउँदैनन् भन्ने छ र त्यो गर्नु नपरेको हुनाले सुरक्षा निकाय पनि आफ्नो आफ्नो बुथमा गएर बस्ने, त्यहाँनिरको सुरक्षामा लागेको हुन्छ। अनि यता चाहिँ धनवाद र दण्डवादको चाहिँ प्रभावहरू सुरु हुन्छ। सामान्य राजनीतिक दलका उम्मेदवारले त गाउँ छिर्न पनि पाउँदैन हैन, र जुन किसिमको भोज भतेर चाहिँ उनीहरूलाई प्रभावित गर्ने, म्यानिपुलेट गर्ने कामहरू जुन भइरहेको हुन्छ त्यसले नतिजामा चाहिँ परिवर्तन ल्याइरहेको हुन्छ हैन। त्यसले हाम्रो स्पष्ट धारणा के छ भने तपाईँ 10 दिन प्रचार प्रसारको सेवा दिनुभयो, 2 दिन मौन अवधि दिनु होइन, 12 दिन नै प्रचार प्रसारको सेवा गर्ने अवसर दिनुहोस्। आज प्रचार प्रसार आज राति 12 बजेदेखि बन्द, बिहान 8 बजेदेखि मतदान सुरु। अनि गाडीको सन्दर्भमा चाहिँ यो बिरालो बान्ने प्रवृत्तिले काम गरे हो। गाडी रोकिनु हुँदैन। तपाईँले एउटा प्रदेशबाट अर्को प्रदेशमा जान गुण्डा परिचालन गर्ला नि त यहाँबाट। होइन, गुण्डाको कामै छैन। हामीसँग यत्रो सुरक्षा निकाय छ, हामी विभिन्न फेजमा हामी काम गरिरहेका हुन्छौँ र दल के अरे जनताहरू नै आफै सचेत छन्। 2-4 गुण्डालाई त जनताले ठिक पारिदिन्छन्। अहिले यति सचेत भइसकेका छन्, त्यहाँ गुण्डागिर्दी गर्न अगाडि मान्छे आउँदैन। तपाईँले थाहा पाउनुभयो यो बिचमा कहीँ त्यसरी गुण्डागिर्दी गरेर बुथ क्याप्चर गरेको छैन नि त्यसरी। र अर्को चिज हाम्रो चाहिँ एकदम कार्ड सिस्टम छ, नागरिकता चाहिन्छ, कार्ड चाहिन्छ, त्यो नभइकन मतदान गर्न पाइँदैन। अनि त्यो गुण्डाहरूले एक ठाउँबाट अर्को ठाउँमा गएर त्यसरी गर्न सक्ने, एउटा मान्छेको अर्को ठाउँमा मतदानमा नामै छैन। त्यसकारण त्यो भनेको आफ्नो कमजोरी लुकाउने हो क्या राज्यले। त्यसकारण गाडी बन्द गर्दै हुँदैन। त्यो गाडी चल्दाखेरि बढीभन्दा बढी अलिकति अशक्त, अलिकति ज्येष्ठ नागरिकहरू, अलिकति सामान्य अस्वस्थ मान्छेहरू पनि गएर गाडीमा गएर आफ्नो परिवारका सदस्यले लगेर उनीहरूलाई हाल्नुहुन्छ। पब्लिक भेहिकल्सहरू पनि तपाईँले केही नियन्त्रित ढङ्गबाट चलाउनुहोस्। एक प्रदेशबाट अर्को प्रदेशमा जान नदिनुहोस्। प्रदेशभरि त सुरक्षित ढङ्गबाट गर्न सक्ने भयो नि त। त्यसकारण त्यो बन्द गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। हस्, धन्यवाद। हस् त, धन्यवाद यो टेलिभिजनलाई मलाई अवसर दिनुभयो। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदीप पोखरेल, अध्यक्ष निर्वाचन पर्यवेक्षण समिति नेपाल। आगामी हुने निर्वाचन र विगतदेखि वर्तमानसम्मलाई तुलना गर्दै समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।